पछिल्लो चरणमा जस्तै योगेश भट्टराई, घनश्याम भुषाल जो चाहिँ एउटा चर्को रूपले आलोचना गरिरहनु भएको थियो नि, उहाँलाई पनि मन्त्रीमण्डलमा त समेट्नु भयो नि त। आखिर अन्तिममा जो उहाँलाई कृषि मन्त्रालयको जिम्मा दियो, घनश्याम भुषाललाई जिम्मा दियो होइन। तर उहाँले बाहिर बसे जस्तो त सरकारमा काम गर्न त अलिकति गाह्रो त हुँदो रहेछ नि त। अहिलेसम्म ल हेर्नुहोस् है, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले तपाईँको विरोध गर्ने एउटै एजेन्डा लगाएको छैन। आर्जनजीले भर्खरै भन्नुभयो पदको लागि म के अरे प्रधानमन्त्री त्यस्तो हुनु न भन्नुभयो। उहाँ पदकै लागि चाहिँ बरु संसद विरोध गरी चाहिँ यस्तो संविधानमाथि कु गरी पदकै लागि चाहिँ प्रधानमन्त्री भइराख्नु पर्ने। तर अति भयो अरे नि त, अति भइसकेपछि अहिले स्थिरता छ भनेर दाबी गर्नुहुन्छ तपाईँ? होइन, स्थिरता त थियो, अस्थिरता त नेपाल बन्द गर्नु स्थिरताको कदम हो। विभिन्न ठाउँमा तातो तेल खन्याइदिने। अहिले जो बन्दको कुराको सवालको कुरा गर्दा हो भने चाहिँ त्यो हामीले सबैले स्वीकार्नुपर्छ। विभिन्न विदेशी चलखेलमा भइरहेका कुराहरू। अझै त्यति मात्रै भएन, त्यस्तो फरक मत आयो भने त्यसलाई बहस गर्दा हुन्थ्यो नि त। आफ्नो झ्वाक चल भन्दा संविधानमाथि प्रहार गरिदिने। नमस्कार, औजार टिभीको यो विशेष कुराकानीमा म रणदोज लोहार तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। औजार विशेष कुराकानीमा हामी विविध व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामी विद्यार्थी राजनीतिको विषयमा चर्चा परिचर्चा गर्दैछौँ, जस अन्तर्गत नेकपा भित्रको आन्तरिक कलहले विद्यार्थीको राजनीतिमा परेको असरका विषयमा विद्यार्थी नेताहरूसँग रहेर छलफल गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ विद्यार्थी नेता मात्रै भनेर मैले सम्बोधन गरेँ, उहाँहरूको सम्बोधन म आफै उहाँहरूको परिचय लिनेछु। विद्यार्थी नेता द्वय खेम रणपैली र आर्जन वाग्ले, यहाँहरू दुवैजनालाई स्वागत छ। नमस्कार। तपाईँहरूको परिचय आफ्नो विद्यार्थी सङ्गठनको बाट आफैले दिनुहोस् त, कसरी दिनुहुन्छ? मेरो नाम खेम रणपैली, म एनएसपी केन्द्रीय सदस्य, जुन हिजो हामीले बनाएको थियौँ 76 सालमा, त्यसको केन्द्रीय सदस्य। प्लिज। नमस्कार, मेरो नाम चाहिँ आर्जन वाग्ले, म चाहिँ अनुराष्ट्रियको केन्द्रीय सचिवालय सदस्य। एउटैको? हजुर, एउटैको अनुराष्ट्रियको तपाईँ केन्द्रीय सचिवालय सदस्य, उहाँ केन्द्रीय सदस्य। अनि यो विषयमा चाहिँ के भन्छु भने, जस्तै अब हामीले चिनाउँदाखेरि चाहिँ, जस्तै मैले अस्ति पनि तपाईँलाई यही मिडियामा भनेको थिएँ, हामीले चाहिँ अस्तिको बैठकबाट, केन्द्रीय कमिटीको दोस्रो बैठकबाट चाहिँ सम्पूर्ण आयोग सदस्य र केन्द्रीय सदस्यहरूलाई चाहिँ बढुवा गरेर सचिवालय सदस्य बनाइएको छ भनेको छ। कारबाही कसैलाई पनि भएको छैन, जुन जुन माथि विभाजन देखिए पनि होइन, कारबाही चाहिँ कसैले कसैलाई पनि गरेका छैन होइन। अनुराष्ट्रिय एक छ र अब मैले अर्थाउँदाखेरि विधिको कुरा गरेँ नि, आयोग सदस्य र केन्द्रीय सदस्यहरूलाई चाहिँ बढुवा गरेर सचिवालय सदस्य बनाएको। अब यो गर्दाखेरि अब उहाँ पनि साबिक केन्द्रीय सदस्य हुनुभयो भने त उहाँ पनि सचिवालय रहनुभयो। रणपैलीलाई स्वीकार्नुहुन्छ, उहाँ केन्द्रीय सदस्य नै हो, हाम्रै हो भनेर स्वीकार्नुहुन्छ? होइन, हामी त एउटा अहिलेसम्म त हामी त सँगै सहकार्य गरिरहेको छौँ नि। अनुराष्ट्रिय त्यस्तो फुट भएको त खै अहिलेसम्म देखिया छैन। खेमजी के भन्नुहुन्छ? तपाईँ उहाँ केन्द्रीय सचिवालय सदस्य स्वीकार्नुहुन्छ उहाँको अस्तित्वलाई? यसको धेरै लामो आन्दोलन क्रममा धेरै लामो कदम छ यसमा। जस्तै हाम्रो संयोजक चाहिँ ऐनमार हुनुहुन्थ्यो। हामी जब विद्यार्थी एउटा सरकारको प्रतिपक्षी भूमिका खेल्नुपर्ने हो, उहाँमा त देखिएन। उहाँले एउटा पार्टीको एकजना नेतालाई पक्रेर त्यसको चाहिँ गुणगान गाउने, भजन गाउने काम गर्नुभयो। उहाँको गतिविधिलाई प्रतिपक्षी भूमिका खेल्नु भएन। सरकारले जे गरेको छ त्यसकै पक्षधर्म लागेर वकालत गर्न थाल्नुभयो, त्यस कारण उहाँसँग सम्बोधन गर्न सकिएन। त्यसपछि उहाँ एउटा व्यक्तिको भजन गाइसकेपछि, एउटा व्यक्तिको पछि लगाइसकेपछि समग्र विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलन तहस नहस हुने भइसके पछाडि उहाँको एउटा गुटले के निर्णय गर्यो त फरक कुरा हो। तर हाम्रो विधान अन्तर्गत हामीले 76 सालमा बनाएको केन्द्रीय समितिले पारित गरेको जुन विधान हो, त्यो विधान अन्तर्गत हेर्ने हो भने त्यही सबै कुरा उल्लेख गरिएको छ। अब यहाँ आर्जनजीले भन्नुभयो आयोगका सदस्यहरूलाई केलाई चाहिँ केन्द्रीय सचिवालय के बनाइएको छ, के बढुवा गरिएको छ भन्नुभयो। तपाईँलाई बढुवा चाहिँ गरेन? अहिलेसम्म कल पनि भएको छैन, केही भएको छैन।
र उहाँसँग असहमति नै भइसकेपछि उहाँको कलबाट पनि जानकारीबाट पनि बैठकमा पनि उपस्थित हुने कुरा भएन। उहाँसँग वैचारिक रूपले साङ्गठनिक रूपले उहाँसँग चाहिँ असहमति छ, त्यसकारण ऐनमहर अहिले हाम्रो संयोजक रहेन। कस्तो विडम्बना है। अब तपाईँहरू यी दुईजना एउटै विद्यार्थी सङ्गठनको पक्ष र विपक्षको रूपमा देखिनुभयो सर्लङ्ग। होइन अब यो विषयमा मैले अब उहाँको कुरो भने होइन, जस्तै तपाईँ सरकार पक्ष हो होइन, सरकार पक्ष भन्नाले हुँदैन नि, विद्यार्थी आन्दोलन त जहिले प्रतिपक्षी हुन्छ नि, मैले भन्दै आएको छु। अब मैले यसमा चाहिँ के प्रश्न पार्न चाहेँ भने जस्तै अघि उहाँले जुन आरोप ल्याउनु भयो, जस्तै सङ्गठनका संयोजक चाहिँ अलि एक व्यक्तिको पछि लाग्नुभयो भनेर होइन। अब देशको प्रधानमन्त्री त अहिले अब केपी शर्मा ओली नै हुनुहुन्छ होइन, उहाँलाई अब 5 वर्ष म्यान्डेटै दिएको छ। तपाईँले घुमाएर कुरा गर्दै हुन्छ, तर प्रष्ट रूपमा तपाईँहरू एउटा कम्युनिस्ट राजनीतिको वाम एकताको फ्र्याक्सन भयो, अहिले कानुनी रूपमा बाँकी छ होइन, वैधानिकता पाउन बाँकी छ, तर व्यावहारिकता रूपमा तपाईँहरू फ्र्याक्सन भइसकेको छ तपाईँहरूको माओवादी। त्यसभित्र तपाईँहरू छुट्टा छुट्टै खेमाको समर्थक हुनुहुन्छ, मैले त्यसो भन्दै होइन। यो विषयमा मैले अघि भने अब म अघिको कुरोमा आउँदै थिएँ, त्यो बिचमा त्यो कुरो काटियो। मैले के भन्छु भने जस्तै उहाँले भन्नुभयो नि आधिकारिकताको विषयमा अहिले पछि आउँला। मेरो प्रश्न कहाँनिर हो भने खेमजीबाटै म सुरु गर्छु। खास गरी एउटा समूहको राजनीतिमा तपाईँहरू अगाडि बढ्नु होइन, यो गलत। समूहको राजनीति हुँदै होइन, सङ्गठनमा विधिर प्रक्रिया हुन्छ। एउटा अल्पमतको मतलाई कदर गर्दै बहुमतले निर्णय गर्दछ, त्यो स्वाभाविक प्रक्रिया हो। सङ्गठनमा अराजकता उत्पन्न हुन्छ, सङ्गठनको विधि र प्रक्रिया मान्दैन भने सङ्गठनले अनुशासन कारवाही गर्छ। हामीले मतलब समूहको अर्थात् यहाँ भन्नु पर्दाखेरि अहिले जनताको बुझाइमा गुट र उपगुटको कुरा छ। गुटको राजनीतिमा अब विद्यार्थी आन्दोलन चाहिँ त्यस्तो नहुनुपर्ने दुःखद विषय हो। अब हामीले ग्लानी त हुन्छ तपाईँहरूलाई, एकदमै हुन्छ नि, किन नहुनु। हामी खुसी त कहाँ छौँ र, किनकि यत्रो ठुलो त्याग तपस्या र बलिदानबाट हामीले यत्रो धेरै परिवर्तन ल्याएका थियौँ। त्यो परिवर्तनमाथि प्रार हुँदा त किन दुखित हुँदैन र, हामी खुसी त कहाँ छौँ र, दुखित भएर आन्दोलन त गर्नु परिरहेको छ। ठ्याक्कै एउटा समूहमा तपाईँ हुनुहुन्छ। समूह होइन हजुर, समूह यसलाई भन्नै मिल्दैन। कसरी होइन, यो समूह होइन, यो विधि र प्रक्रियामा चलेको सङ्गठन हो। आधिकारिकता पाउनु भएकै छैन तपाईँहरूले। अब आधिकारिकता त पेन्डिङमा छ, वैधानिक सबै हिसाबले हेर्दाखेरि आधिकारिकता पाउने कदरमा छौँ। अब हामीले प्रष्ट रूपमा केन्द्रीय समिति हामीले 335 को बनायौँ। 335 को बनाउँदाखेरि चाहिँ पूर्व अखिल क्रान्तिकारीबाट 155 जना एराउन्डमा बनाएको थियौँ होइन। यता पूर्व अनारासुबाट चाहिँ 180 जना बनाएको थियौँ, जम्मा हामीले 335 को केन्द्रीय समिति बनाएको। अहिले ऐनमहरले 135 जना केन्द्रीय सदस्य लगेर जानुभएको छ उहाँसहित। अहिले हामी 200 जना केन्द्रीय सदस्य हामीसँग छौँ भनेपछि कुन वैधानिकता हो, को वैधानिकता त्यहीबाट छुट्टिहाल्छ नि। माओवादीकै वैधानिकता छैन, हामी आधिकारिक पार्टी हौँ। मैले यही प्रश्न गरेँ आर्जनजी। खास गरी गुटको राजनीतिमा विद्यार्थी सङ्गठनका नेतृत्वहरू पनि फस्नुभयो तपाईँहरू। भित्रै मनमा त आत्मग्लानी हुन्छ होला, तपाईँहरू अहिले पक्ष र विपक्षको जस्तो यहाँ कुरा गर्दै हुनुहुन्छ, एउटै विद्यार्थी सङ्गठनको नेताहरू तपाईँहरू। होइन, यो विषयमा चाहिँ म के भन्छु भने जस्तै अब अघि उहाँले जो भन्नुभयो, जस्तै भागवण्डा गर्दाखेरि त्यो बेलामा 155 साविक क्रान्तिकारीबाट र 180 चाहिँ यता साविक अखिलबाट गरेको कुरा सत्य नै हो। त्यो जुन हामीले त्यो केन्द्रीय कमिटी बैठकबाट पहिला होइन, सुन्नु न, 180 साविक अखिलबाट म आउँदैछु, 180 साविक अखिलबाट 155 साविक क्रान्तिकारीबाट भएकै हो। अब त्यसमा पनि के भएको छ भन्दाखेरि अब जस्तै अहिलेको यो जुन परिस्थिति छ, जस्तै अध्यक्षले पनि होइन, जुन हाम्रो संयोजकले पनि त्यसमा मनोनित गर्ने अधिकार राख्नुहुन्छ। र अहिले चाहिँ हामीले जस्तै अब अलिकति एकता प्रक्रियाहरू त बिचमा अलिअलि अवरोध आउन थाल्यो। मैले अस्ति पनि भने जिल्लासम्म टुङ्ग्याएको थियो, अब क्याम्पसमा पनि आउन सकेन, अनि विभिन्न विश्वविद्यालयहरूमा पनि एकता त रोकियो। अनि कतिपय ठाउँमा जस्तै संयोजकले बोलाएका बैठकहरूमा सहसंयोजक पनि नगइदिने लगायतका साथीहरू, सहसंयोजक लगायतका टोलीका साथीहरू पनि त्यो अखिलले आह्वान गरेको, संयोजकले आह्वान गर्नुभएको बैठकमा उहाँहरू नगइदिने भएर अलिअलि छलफल गर्ने होइन। त्यसमा चाहिँ जुन क्रियाशील ऊर्जाशील विद्यार्थीहरू थिए नि, तिनीहरूले पनि जिम्मेवारी पाइरहेका थिएनन् क्या।
अनि हो त्यो उनीहरूलाई पनि जिम्मेवारी गर्नलाई हामीले केन्द्रीय समिति अब अहिले आएर हामीले कतिको बनायौँ भन्दाखेरि तपाईँको करिब करिब 1079को हामीले निर्माण गरेका छौँ। भनेपछि यता नेकपाको केन्द्रीय समिति त्यस्तै बन्यो हो, त्यो नेकपाको केन्द्रीय समिति पनि करिब करिब त्यही बन्यो। अब त्यो अनुसारले संयोजकले पनि 1079को त्यहाँ केन्द्रीय समिति बनाउनु भयो र त्यसमा जिम्मेवारी नपाएका ऊर्जाशील साथीहरू आउनु भएको छ, अहिले उत्साहका साथ लागिरहनु भएको छ विद्यार्थी आन्दोलनमा र देश निर्माणका निमित्त पनि उहाँहरू आफ्नो ढङ्गबाट योगदान गरिरहनु भएको छ। विद्यार्थी सङ्गठन चाहिँ आधिकारिकता हो भनेर दाबी गर्नु होइन, त्यो त सङ्ख्यात्मक हिसाबले पनि अब हाम्रो त आधिकारिक हो। संयोजक भनेको हाम्रो ऐन महरै हुनुहुन्छ होइन, सहसंयोजक रञ्जित तामाङ नै हुनुहुन्छ होइन। र अब त्यसपछि कस्तो हुन्छ भन्दाखेरि अझै पनि त अब जस्तै रञ्जित तामाङले पनि त अहिले सहसंयोजकै भनेर आफ्नो हिसाबले त त्यो हिसाबले त गरिरहनु भएको छ नि त। हामीले त झन् जस्तै उहाँहरूले त के गर्नुभयो भने अब सहसंयोजकले संयोजकलाई कारवाही गर्नुभयो। हेर्नुहोस् है, अब यो कुन अनुसारको विधि हो भन्ने कुरा पनि म भन्न चाहन्छु। किनभने नि सुन्नु न, जस्तै हामीले त सहसंयोजकलाई कारवाही गरेका छैनौँ। हामीले त के भनिरहेछौँ भने केन्द्रीय सदस्य आयोग सदस्यहरूलाई सचिवालयबाट गरेका छौँ र त्यो रिक्त स्थानमा हामीले केन्द्रीय सदस्यहरू मनोनित गरेको हो नि त। हामीले त कारवाही गरेका छैन कसैलाई। तर सहसंयोजकले संयोजकलाई कारवाही गर्ने त्यो गर्ने कुन चाहिँ विधिमा चाहिँ त्यो कारवाहीको कुन विधि हुन्छ भन्नु खेमजी। खास गरी अब 1500 बियोभित्र तपाईँहरू दुईवटा फ्र्याक्सन हुनुभएको छ होइन, एउटा समूहमा तपाईँहरू आबद्ध हुनुहुन्छ। आधिकारिकताको हिसाबले चाहिँ यता आर्जनजीले हामी आधिकारिकता हौँ, हाम्रो सङ्ख्यात्मक हिसाबले पनि भन्नुभएको छ। फेरि तपाईँहरू पनि दाबी गर्नुहुन्छ आधिकारिकता हौँ भनेर। त्यो के भइरहेको छ तपाईँहरूभित्र पनि? पहिलो कुरा आर्जनजीले अघि स्वीकार्नुभयो कि हाम्रो एकताबाट बनेको केन्द्रीय समिति भनेको 335 जनाको पनि उहाँले स्वीकार्नुभयो। त्यसको बहुमत आधिकारिक हुन्छ, त्यो सही प्रक्रिया विधानले हामीले त्यही नै भन्छ। तर उहाँले 1079 कुरा गर्दा हुन्छ सङ्ख्यात्मक हिसाबले एउटा क्याम्पस कमिटी सबै केन्द्रीय समिति बनाइदिए भइगयो नि, विधान नमान्ने हो भने त। सङ्ख्यात्मक हिसाबले त यतापट्टि बढी देखियो। त्यो थप्ता त जति पनि हुन्छ नि त, एउटा क्याम्पस कमिटी ल्याएर केन्द्रीय समिति बनायो भने त त्यही बहुमत हुने भएन। तर विधानमा लेखिएको त 335 हो नि, 335को बहुमतले गर्छ नि त। अरू कुरा उहाँले थप्नुभयो ऐनलाई कारवाही गरौँ, हामीले कारवाहीको सिफारिस गरेका छौँ। फ्याक्सन मार्फत हाम्रो फ्याक्सन इन्चार्जहरूलाई कारवाहीको सिफारिस गरेका छौँ। इन्चार्जहरूले फ्याक्स र इन्चार्जहरूको उसबाट चाहिँ मिल्छ त संयोजकलाई हामीले सिफारिस गरेका छौँ। बहुमतको निर्णयले मान्नुपर्छ, अनुशासनहीन कारवाही गर्नेलाई बहुमतले निर्णय कारवाही गर्छ। अब तपाईँहरूले संयोजकलाई कामै गर्न दिनु भएन भन्ने आरोपहरू पनि छ। उहाँलाई कसले काम गर्न दिएन, के काम गर्न दिएन? उहाँ पूर्वमा आएर गुटबन्दी गर्दै हिँड्ने, पूर्वमा विराटनगरमा आएर भेला गर्दै हिँड्ने, पश्चिममा जाने गुटबन्दी गर्दै हिँड्ने। अझ त्यो मात्रै नभएर क्रान्तिकारीको साथीहरूलाई त उहाँहरूले एक दुईवटा यसो भाग त छुट्याउनु हुने, तर त्यो भित्रको मादक गौरवलाई त पुरै निषेध गराएको छ नि त। मादक गौरवका साथीहरूलाई त त्यो भित्रको त उहाँले केन्द्रीय समिति त 180 जनामा उहाँकै मात्रै मान्छे ल्याउनु भएको छ नि त। आर्जनजी, तपाईँहरूले सपोर्टै नगरे हो होइन, कुनै निर्णायक तहमा अथवा निर्णायक कुराहरू गर्दाखेरि त्यो पक्षलाई तपाईँहरूले सहभागी गराउनु भएन, आफ्नो ढङ्गले सरकारको डम्फु बजाउँदै हिँड्नुभयो कि? कस्तो सहभागी गराएन भन्नुहुन्छ? म भनिरहेको छु त, हामीले जस्तै कतिपय धरानकै सालमा पनि विभिन्न क्याम्पस कमिटीहरू पनि निर्माण भएको थियो होइन। त्यसमा पनि तपाईँलाई जस्तै संयोजक हुँदाखेरि संयोजक यता साबिक अखिलको हुँदा सहसंयोजक क्रान्तिकारीको हुने, त्यसमा सबै माधव नेपाल पक्षधर, जलनाथ खनाल पक्षधर होइन। जस्तै यता साबिक क्रान्तिकारीका साथीहरू त सबै समेटेर हामीले त त्यो अनुसारले त सल्लाह छलफल गरेरै गरेका थियौँ नि त होइन। जस्तै यहाँ त जस्तै अघिको राजनीति गर्दाखेरि त त्यसै पनि त्यहाँ त वितृष्णा हुन्छ, होइन यस्तो आलोचना हुन्छ, होइन यस्तो हो विरोध आलोचना। खेमजीले भन्नु भने पूर्वपट्टि आएर चाहिँ विद्यार्थीको सङ्गठनको चाहिँ काम गर्नुभन्दा पनि गुटको राजनीतिमा व्यस्त भयो तपाईँ। होइन यस्तो हुन्छ, जस्तै यो सङ्गठन भनेको नि मैले तपाईँलाई अस्ति पनि भने जस्तै लाखौँ विद्यार्थीहरूको सङ्गठन हो यो होइन। अनि यसमा नेतृत्वकर्ता ऐनमल र रञ्जित तामाङले नेतृत्व गर्नु भएकै हो होइन। त्यो नेतृत्व गर्दाखेरि अब जस्तै त्यहाँभित्रका अरू साबिक पदाधिकारीहरूमा पनि विभिन्न किसिमका सोचाइहरू त हुनसक्छन् होइन, विभिन्न किसिमका सबैका थटहरू, विभिन्न किसिमका मानसिकताहरू, विभिन्न किसिमका सेन्टिमेन्टहरू जोडिन सक्छन्। तर त्यो सेन्टिमेन्टलाई त हामीले त संयोजकज्यूले त पटक पटक एड्रेस गर्ने कोसिस गर्नै भएको
होइन। अब होला कहिलेकाहीँ अब छलफल गर्ने क्रममा मैले तपाईँलाई अघि पनि भने नि त, छलफल गर्ने क्रममा जस्तै ल यो एकता प्रक्रिया टुङ्ग्याउँ गतिशील बनाऊँ भनेर अब कोही बैठक डाक्नु त संयोजकले, त्यसमा सहसंयोजकको उपस्थिति नै हुँदैन थियो। किन सहसंयोजक किन नजानु भयो? उहाँहरू बिचमा बैठकमा बस्ने एजेन्डा बिचमा छलफल गर्नु पर्यो। दुईवटा संयोजक र सहसंयोजक बिचमा बैठकमा के एजेन्डा लाने, कसरी लाने भने पहिले छलफल गर्नुपर्छ। एकैचोटि केन्द्रीय समितिको बैठक, केन्द्रीय सचिवालय बनेको छैन, एकताको सबै प्रक्रिया टुङ्गेका छैनन्, त्यो नटुङ्गिनु त संयोजकको जिम्मेवार हो नि त। पार्टी एकता भइसकेपछि पार्टीभित्रको आन्तरिक कलह माओवादीमा पनि सुरुदेखि नै हुँदै आएको थियो। त्यसको असर विद्यार्थी सङ्गठनले पर्यो, भातृ सङ्गठनमा पनि पर्यो होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि सङ्गठन चलायमान गर्न अप्ठ्यारो भयो, अन्ततः यस्तो स्थिति आयो। यो स्वाभाविक हो, किनकि विद्यार्थी सङ्गठन एउटा परिवर्तनको सम्भाग हो। यसले हरेक आवाजलाई बुलन्द गर्नुपर्छ। यसले चाहिँ सरकारको प्रवक्ता जस्तो भूमिका खेल्नु हुँदैन। जहिले जनताको पक्षमा, विद्यार्थीको पक्षमा यो समसामयिक विषयहरूमा भएका विकृतिका विरुद्धमा बोल्नुपर्छ। हो, प्रश्न यहीँनिर हो। विद्यार्थी एउटा सम्भाग हो होइन, एउटा बौद्धिक क्षेत्रको सङ्गठक हो विद्यार्थी नेताहरू। तर राजनीतिको भित्र पनि एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई खेल खेलेर सक्ने जस्तो मैले यसमा जोडेँ, जस्तै जसरी उहाँले त्यो सरकारको प्रवक्ता भन्ने कुरा निकाल्नुभयो नि, अब त्यो चाहिँ म के भन्न चाहन्छु भने जस्तै विद्यार्थी सङ्गठनले विद्यार्थीका हितका पक्षमा काम गर्नुपर्छ भन्ने त्यो उहाँले नै भन्नुभएको छ। विद्यार्थीको हितमा भन्दा नेताको हितमा तपाईँहरू नेताको हितमा कसरी बोलियो हेर्नु न। देशमा नि जस्तै अहिलेसम्म तपाईँहरूले विद्यार्थीको हितमा यो गरे भनेर दुईटै नेताहरूले बोल्नुभयो होइन। म हामीले बोल्यौँ, नेताको पक्षमा बोलेनौँ हामीले कसको पक्षमा बोल्यौँ भनेर म आउँदैछु। देशमा भएका विकास निर्माणका कार्यहरू हेर्नुहोस्, तुइन विस्थापित भएको छ। तपाईँको विभिन्न सरकारले गर्ने हो, तर तपाईँहरू विद्यार्थी नेता होइन। म यस्तो भन्दैछु म विद्यार्थी नेता तपाईँहरू, तर विद्यार्थीको हितमा अहिलेसम्म के काम गर्नुभयो त्यो बताइदिनुहोस्। जस्तै नेताको पक्षमा मात्रै बोलेर हुन्छ। शिक्षा क्षेत्रको अधिकारहरू स्थानीय तहमा आइसकेका छ होइन। अहिले स्थानीय सरकारले त्यसको नियमन गर्नुपर्ने हो। हामीसँग रातो कलम छैन, हामीले आवाज बुलन्द गर्ने हो। जस्तो हामीले कारण गर्न खोज्यौँ, संस्थागत विद्यालय मार्गदर्शन निर्देशिका 2072लाई कारण गर्न खोज्यौँ, त्यो स्थानीय तहले त्यसलाई ह्यान्डल गर्नुपर्ने हो। स्थानीय तहले त गर्न सकिरहेको छैन। हामी निरन्तर दबावमा छौँ, तर त्यो आन्दोलनलाई स्थगित गरेर सरकारको गुणगान गाउने, भजन गाउने हाम्रो नेतृत्वमा थिए। त्यो त तपाईँहरू पनि त त्यसो अछुतो त हुन्न नि, तपाईँ पनि एउटा नेताको पक्षलाई त्यसको थप्ने हिसाब त हामी जिम्मा लिने त पर्छौँ। हामी त्यससँग मेरो प्रश्न कहाँनिर भने तपाईँहरू विद्यार्थी हक हित र अधिकारको लागि तपाईँहरूलाई विद्यार्थीले केन्द्रीय सदस्य बनाएको छ होइन। विद्यार्थी राजनीतिबाटै विद्यार्थीको सहयोगबाट तपाईँ त्यहाँ पुग्नु भएको छ कि पार्टीले बनाएको केन्द्रीय सदस्य? विद्यार्थीको स्वत अधिकार हुन्छ, यसको छुट्टै विधान हुन्छ। हामी स्वत चाहिँ सरकारको प्रतिपक्षी खेलेर गरेका हुन्छौँ होइन, पार्टीको एस्पेक्ट भएर त हिँडेका हुँदैन। तर विद्यार्थीको लागि के गर्नुभयो अहिलेसम्म? पार्टी एकता भइसकेपछि पनि त्यो पार्टीको नेताको गुणगान गाउँदै मात्रै त हिँड्नु भयो नि तपाईँहरू। प्रष्ट छ। विद्यार्थीकै आवाजले गर्दाखेरि चाहिँ अहिले हामीले 1 क्लासदेखि 5 क्लाससम्मका विद्यालयहरूमा नेपालको नक्सा पनि सादा नक्सामा पढ्नु पर्थ्यो। यस्ता समस्याहरू थिए। नेपालका केही बोर्डिङहरूमा भारतको राष्ट्रिय गीतहरू गाइन्थ्यो होइन, ती आज हटेका छन्। अब सरकारी लेभलमा पनि एउटा गुणस्तरको विकास यसमा हामीले दबाब दिएरै त हो। हामीले 1 क्लासदेखि 5 क्लाससम्म सरकारी विद्यालय, निजी विद्यालयमा यति व्यतिथिहरू छन्, करोडौँ रकम सरकारी विद्यालयमा आएको हुन्छ, तर गुणस्तरीय शिक्षा भएन, रिजल्ट राम्रो आएन, विद्यार्थीले राम्रो शिक्षा पाएनन् भनेर जनगुनासो छ। निजी विद्यालयले मनोमानी रूपमा चाहिँ शुल्क लिएका कुराहरू आइरहन्छन्, तर यस्ता कुरामा तपाईँहरू मौन हुनुहुन्छ। हामीले आवाज बुलन्द गर्ने हो। मैले अघि नै भनिसकेँ, हामीसँग रातो कलम लगाएर कारवाही गर्ने अधिकार हामीसँग छैन। हामीले कारवाही गर्नको लागि उनीहरूलाई दबाब दिने हो। हामीले दबाब दिइरहेका छौँ। स्थानीय तहले त्यो अग्रसरता देखाउन सकिरहेको छैन। यही प्रश्न यही सङ्ग्रह नेताको गुणगान मात्रै गाउने कि विद्यार्थी हक र अधिकारको लागि? यो कुरा त महसुस त गर्नुभएको छ होइन। यो कुरा नेताको गुणगान हुनुभन्दा पनि मैले अस्ति तपाईँलाई पनि भने जस्तै हामीले केसम्म पनि गरेका छौँ भने कोही यो नेपालका दूरदराजबाट आएका, दुर्गम ठाउँबाट आएका, आर्थिक विपन्न परिवार जो छन् नि, ती उनीहरूको विद्यार्थी जसले उसको अभिभावकले पढाउन सक्दैन नि,
उनीहरूलाई पनि हामीले चाहिँ जस्तै उनीहरूलाई स्कलरसिपमा पढाइदिनका निमित्त पनि धेरै ठाउँमा आग्रह पनि गरेका छौँ होइन। अनि कतिपय ठाउँमा जुन चर्को शुल्कको कुरा उठ्यो नि, जस्तै कतिपय निजी विद्यालयहरूमा पनि हामी जोस् अनुगमन गर्दै होइन उहाँहरूलाई कहाँ कहाँ जानु? हजुर हामीहरू गयौँ त काठमाडौँका विभिन्न त्यहाँ कलेजहरूमा देशव्यापी रूपमा तपाईँको सङ्गठनले यो विषयमा किन ध्यान दिन्छ? होइन हाम्रो त तपाईँलाई त तपाईँले काठमाडौँमा गर्नुभयो। तपाईँले फेरिस्तै दिन सकिन्छ। अहिले हामी पनि यहाँ म अघि पनि भर्खरै जस्तै सरकारी विद्यालयमा पनि हामी पुगेका छौँ। हामीले प्रधानाध्यापकहरूलाई पनि के भनिरहेका छौँ भने जस्तै तपाईँहरूले यहाँको शैक्षिक स्तर सुधार्नुपर्छ। यहीँ धरानकै कतिपय अस्ति जुन विभिन्न स्कुलहरूमा पनि हामी पुग्दाखेरि कतिपयलाई खानेपानीको समस्या पनि त्यहीँ रहेछ। यो पानीको समस्या पनि तुरुन्त सुधार गर्नुहोस् है भनेर पनि हामीले निरन्तर खबरदारी गरेका छौँ आफ्नो ठाउँबाट। जो चाहिँ पढ्न पाउँदैनन् उनीहरूलाई पनि निःशुल्क पढाउनुपर्छ है भनेर पनि हामीले म स्वयंले पनि कतिपय धेरै विद्यार्थीहरूलाई अब कति त सम्भव हुँदैन होइन, उनीहरूको पनि त विद्यालयहरूको पनि प्रयोगशालाका विभिन्नका खर्चहरू त रहेका हुन्छन् नि त होइन। र कतिसम्म चाहिँ तपाईँहरूले एउटा चाहिँ मापदण्ड तोक्नुहोस्, शुल्कको मापदण्ड तोक्नुहोस् भनेर पनि हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। मापदण्ड सरकारले तोकेकै छ, कार्यान्वयन को भएको छैन। होइन, कार्यान्वयनको पाटो नभएको ठाउँमा कतिपय ठाउँमा हामीलाई कम्प्लेन आएको ठाउँमा चाहिँ हामीले पुगेर उहाँहरूलाई जोस खबरदारी गरेर उहाँहरूलाई चाहिँ त्यो शुल्क नियमन गर्न पनि अनुरोध गरिरहेका छौँ। दुईजना विद्यार्थी नेताहरूको पहिलो प्रश्न, कोरोनाको बेला विद्यार्थीले पढ्न पाएनन्, यस्तो अवस्था भयो। तर विद्यालयले, निजी विद्यालयले प्राय र सरकारी विद्यालयले पनि केहीले अनलाइन शिक्षा प्रणालीहरू पनि लागू गरे होइन, जसको विषयमा विवादहरू भयो। शुल्कको विषयमा विवाद भयो। धरान उपमहानगरपालिका स्थानीय तहमा घेराउ गरे, अभिभावकले पनि गरे होइन, प्याप्सन सङ्गठनहरूले, शिक्षक सङ्गठनले पनि गरे। तर त्यतिखेर विद्यार्थीको भूमिका, त्यहाँ तपाईँहरू जस्ता नेताहरूको भूमिका गौण भयो होइन। हामीले बोलेका छौँ, हामीले विभिन्न दबाब दिएका छौँ। अब यहाँ धरानमा चाहिँ अभिभावकले पनि आन्दोलन गरिराख्नु भएको थियो, विद्यार्थीले पनि आन्दोलन गरेकै थियो र यहाँको स्थानीय सरकारसँग बसेर हामीले त्यसको सहमति गराएका थियौँ। त्यो के सहमति भन्नुहुन्छ भने एउटा यस्तो महामारीमा चाहिँ एउटा जनजीवन प्रभावित भएको छ, त्यसकारण गर्दा जति पनि त्यो स्कुलहरूले लिने फीको सन्दर्भमा चाहिँ त्यसको कति पर्सेन्ट लिने भनेर हामीले क्राइटेरिया बनाएका थियौँ। जस्तो बोर्डिङहरूले अहिले यी निजी स्कुलहरूले चाहिँ एडमिसनको नाममा वर्षेनी अभिभावकहरूबाट चाहिँ पैसा वसुल्छन् नि, त्यो वैधानिक हुँदैन। त्यसलाई रोक्न हामीले निर्णय गरेका छौँ। अभिभावकबाट पैसा असुल्ने पनि उनीहरूको बाध्यकारी अवस्था पनि हुन सक्ला। जस्तो निजी विद्यालयले शैक्षिक क्षेत्रमा काहीँ न काहीँ योगदान पुऱ्याएको छ होइन, त्यो कुरा महसुस गर्नुपर्छ, गरिरहेको छ। तर सरकारले त्यो खालको सहयोग नगरेको कारण पनि हामीलाई चाहिँ यस्तो हो। हामीले शुल्क लिनुपर्छ, हामीले चल्नुपर्छ, विद्यालय चलाउनुपर्छ, शिक्षक शिक्षिकालाई तलब भत्ता दिनुपर्छ भन्ने कुराहरू निजी विद्यालयका हुन्छ। उहाँहरूले जति फाइदा लिनुपर्ने केमा कमिसन खानुहुन्छ, कमिसन नखाइकन गर्दा हुँदैन, नियमसङ्गत गर्दा त हुन्छ नि। म त्यसै कारण निजी विद्यालय भन्नुहुन्छ केमा कमिसन खान्छ? टाइममा कमिसन, पुस्तकमा कमिसन, युनिफर्ममा कमिसन, सुजमा कमिसन, सबैमा कमिसन खानुहुन्छ उहाँहरू। फीको सन्दर्भमा विभिन्न लामो लिस्ट निकाल्नुहुन्छ उहाँहरू। खेलकुद शुल्क छुट्टै निकाल्नुहुन्छ, वार्षिक शुल्क छुट्टै निकाल्नुहुन्छ। हो त, यस्ता कुरामा खोइ त तपाईँको ध्यान आकर्षण भएको विद्यार्थी नेता होइन, स्पष्ट बनाएको छ। संस्थागत विद्यालय मार्गदर्शिका 2072ले भवनको आकार पत्र बनाउने, त्यहाँ कति विद्यार्थी राख्ने, कतिको डिस्टेन्समा राख्ने, सबै कुरा क्राइटेरिया बनाइदिएको छ नि। यो लागु गर्ने त स्थानीय सरकार हो नि। स्थानीय सरकारलाई हामीले कानमा भनेको भने गर्ने हो। त्यो नियम बनाइसकेपछि एकजना बोर्डिङहरूले जुन फी लेखेको बिलहरू आउट भयो, त्यसपछि हामीले खबरदारी गऱ्यौँ। आजनजी, तपाईँ त केन्द्रीय राजनीतिमा काठमाडौँतिर व्यस्त हुनुभयो पछिल्लो समय होइन। धरानको वस्तुस्थितिको विषयमा तपाईँले शैक्षिक क्षेत्रको विषयमा कतिको भित्री तह, गहिराई तहमा हेर्नु भएको छ? होइन, मैले यो विभिन्न त्यो गहिरै तहमा म भ्रमण पनि गरेको छु विभिन्न विद्यालयहरूमा। र कतिपय निजी विद्यालयका जुन सञ्चालकहरू हुनुहुन्छ उहाँसँग पनि मेरो कुराकानी चाहिँ भएको छ। किनभने जस्तै अघि खेम्जीले भने जस्तै उहाँहरूले त्यो जुन शुल्कको लामो लिस्ट बनाउनुहुन्छ नि, ल्याब फी भनेर लेखिएको हुन्छ होइन। ल्याब फी भनेर लेखेको हुन्छ, जबकि त्यहाँ ल्याबको केही त्यो सामग्री पनि त्यहाँ अभाव भइरहेको हुन्छ क्या। अनि त्यो लगत्तै जस्तै तपाईँले भन्नुभयो, अब जस्तै विभिन्न युनिफर्म लगाउनु पर्ने, आखिर युनिफर्म लगाउने भने त सबैलाई एकरूपता ल्याउनका निम्ति गरिएको। अब युनिफर्ममा पनि जस्तै त्यो युनिफर्म उसले बाहिर सिलाउन नपाउने, उनीहरूले दिएको सम्बन्धित टेलरलाई नै चाहिँ सिलाएर लाउनु पर्ने।
अनि त्यसपछि तपाईँको कस्तासम्म शीर्षक हुन्छन् भने अब बिचमा एक्जाम फी भन्यो के भन्यो होइन, यो चाहिँ जस विद्यार्थीको ढाड सेक्ने कामहरू चाहिँ निजी क्षेत्रबाट भइरहेको छ। र हामीले सरकारलाई केसम्म पनि भनेका छौँ भने अबको नीति चाहिँ सरकारले के अवलम्बन गर्नुपर्छ भने सबैलाई यो जस्तै निजी विद्यालयलाई पनि क्रमिक रूपमा चाहिँ राष्ट्रियकरण गर्नेतर्फ पनि लानुपर्छ भन्ने चाहिँ हाम्रो आवाज रहेको छ। तपाईँहरूको त्यो र खेमजीको के रह्यो यो विषयमा? निजी विद्यालयको सन्दर्भमा खारेज गरिदिनुपर्छ कि यसलाई सुधार गरेर अगाडि लानुपर्छ? होइन, यसले यो नेपालमा भएको कानुन नियमहरू मैले मान्नुपर्छ। कानुन मान्दिनँ भन्ने अधिकार कसैलाई छैन। नेपालमा भएको कानुनहरू नियमावलीहरू मानिदियो भने अटोमेटिक त्यो व्यवस्थामा आउँछ। हामी त्यसको लागि निरन्तर दबाबमा छौँ। हामीले पहिलो कुरो सरकार कतापट्टि जान्छ भने लास्टमा त अन्तिममा त सरकारमै गएर ठोकिन्छ कि सरकार चाहिँ निजी बोर्डिङलाई चाहिँ नियमतिर लान चाहन्छ कि त्यसलाई छुट्टै कमिसन खोरीतिर चाहिँ पसाउन चाहन्छ भन्नेको भर पर्छ। कस्तो विडम्बना छ है, यो विद्यार्थीको यो शैक्षिक क्षेत्रमा यस्तो व्यतिथिहरू छ, विसङ्गतिहरू छ, जबकि नेपालमा शिक्षा चाहिँ भने जस्तो हुन सकेको छैन। राजनीतिको कारणले गर्दाखेरि तपाईँले जस्ता बौद्धिक विद्यार्थीहरू पनि अन्यलमा हुनुहुन्छ। हामी अन्यलमा छैनौँ। तपाईँले भर्खरै बजेटको जुन भाषणमा सुन्नुभयो, एउटा निजी बोर्डिङ स्कुललाई सरकारी बोर्डिङको एउटा चाहिँ सबै त्यो स्वामित्व दिने भन्ने तरिकाले एउटा बजेटमा लेखियो। त्यो विषयवस्तुलाई हेर्ने हो भने स्यालले कुखुराको गोठालो गर्न सक्छ। जबकि उहाँहरू कसरी विद्यार्थी तान्ने भन्ने अभियान हुनुहुन्छ। उहाँहरूको सुविधा भनेको कस्मेटिक हो। मैले पनि भन्छु बोर्डिङ स्कुलले कस्मेटिक हो। अब यसलाई सुधार्न के गर्नुपर्छ भन्ने मन लागेको कुरा चाहिँ म यही कार्यक्रम मार्फत भन्न चाहन्छु कि सम्पूर्ण अभिभावकहरू सचेत हुनुपर्छ। अभिभावकहरू नउठिकन केही पनि हुँदैन। तर राजनीतिले विद्यार्थीको शैक्षिक क्षेत्रमा पनि असर गर्यो नि त। राजनीतिको कारणले गर्दाखेरि तपाईँले जस्तो विद्यार्थी नेताहरूले चाहिँ राजनीतिको हरेक आन्दोलनमा विरोधमा चाहिँ कुद्नुपर्छ, तपाईँले भ्याउनु भएको छैन। अन्ततगत थाहा हुँदै पनि तपाईँले जस्तो नेताहरूले चाहिँ शिक्षा जगतको क्षेत्रमा सुधारको लागि के गर्न सक्नु भएको छैन। होइन, यस्तो छ। अब कस्तो भयो जस्तै उहाँले खेमजीले भन्नुभयो नियम मान्नुपर्छ निजी विद्यालयले, तपाईँले भन्नुभयो समाजीकरण गरेर जानुपर्छ भन्नुभयो। होइन, यो विषयमा चाहिँ के छ भने जस्तै हामी भनेको मैले तपाईँलाई अस्ति पनि भने जस्तै हामी विद्यार्थी भनेको जहिले पनि विद्यार्थीका शैक्षिक गतिविधिहरू के छन् त्यसको चाहिँ अनुगमन गर्ने, उनीहरूलाई चाहिँ उनीहरूको स्तर चाहिँ उकास्ने, शिक्षाको स्तर उकास्ने भन्ने विषयमा नै लागिरहेका छौँ होइन। तर यहाँ के भयो भने जस्तो तपाईँले भन्नुभयो नि, हो यही विषयमा आउँदैछु। हो, त्यो चाहिँ कुन अवस्थामा सम्भव हुन्छ भन्दाखेरि जब देशमा एउटा स्थायी सरकार आउँछ होइन। यदि स्थायी सरकार नआएको खण्डमा कस्तो भयो भन्दाखेरि यहाँ चाहिँ अब जस्तै शिक्षाको नीति पनि सरकारको लागि त जनताले 5 वर्ष तपाईँहरूलाई चाहिँ अधिकार दिएको होइन। तर हेर्नुहोस् न अवरोध अहिलेका गतिविधिहरू हेर्नुहोस् त। अस्ति नेपाल बन्द जस्तो एउटा होइन जुन चाहिँ विभिन्न राजनीतिक दलहरूले चाहिँ एकै ठाउँमा बसेर अबदेखि बन्द गर्दैनौँ भनेर जब एक ठाउँमा उभिएका थिए नि, तर हेर्नु त यो विधि र विधानको कुरा गर्ने कुरा कसले मिच्दैछ। नेपाल बन्दमा कतिपय विद्यार्थीहरू जाँच दिन पाउनु पर्यो नि, जाँच दिन पनि अप्ठ्यारो भएर गाडी नचलेर जाँच दिन गाडी चलेन। सुन्नुहोस् है, जाँच दिन गाडी चलेन अनि त्यसपछि विद्यार्थीहरूलाई हाम्रो अन्राष्ट्रव्यूले केसम्म पनि गरेको छ भने तपाईँलाई हामीले एउटा टोली पनि बनाएका छौँ। जस्तै बाइकको एउटा मोबाइल टोली र विद्यार्थीहरूलाई परीक्षा केन्द्रसम्म पुर्याउनका निमित्त पनि हामीले सहयोग गरेका छौँ। अब यसरी अस्थिरता निम्त्याउने, खालि आन्दोलन मचिने अनि आन्तरिक कलह गरिरहने हो भने त हामी त कम्तीमा होइन जिम्मेवारी पक्ष देशका लागि सोचौँ न। अस्थिरता कसले ल्याएको? तपाईँकै पार्टीको नेताले ल्याएको होइन। अस्थिरता अब त्यसमा त अब कसको के स्वार्थ छ अब त्यो त मैले अब त्यो सबै छर्लङ्ग नै छ होइन। अब त्यो आफ्नो व्यक्तिगत स्वार्थका निमित्त कम्तीमा 5 वर्ष काम गर्न दिए त अलिकति सबै कुरा शिक्षा नीति पनि त राम्रो बन्थ्यो होला नि त। त्यो शिक्षा नीति अवलम्बन हुन्थ्यो होला। काम गर्न तपाईँको पार्टी नेतालाई कसले दिने काम गर्न? होइन, अब जस्तै यो त देखिरहनु भएको छ त विभिन्न सचिवालय बैठकमा त एउटा कुनै राजनीतिक एजेन्डा हुन्छ, कुनै जनमुखी एजेन्डा त पेश गर्नुपर्ने हो नि त। तर हामीले त जस्तै यो पार्टी जुन अहिले जुन आफ्नो हिसाबले समानान्तर क्रियाकलापमा लागिरहेका छन् नि,
त्यो लाग्नुभन्दा अगाडि त हामी त एकतामा जाउँ भनेर सचिवालय बैठकहरू सम्पन्न भएको थियो नि त। तर त्यो सचिवालय बैठकको एजेन्डा चाहिँ अब कुनै सामाजिक राजनीतिक एजेन्डा नहुने, अब खालि चाहिँ नि कसरी गयो भने आफू मात्रै नेतृत्वमा स्थापित हुनुपर्छ, जस्तै केपी ओलीले चाहिँ प्रधानमन्त्री छोड्नुपर्छ, पार्टी अध्यक्ष छोड्नुपर्छ भन्ने त्यही एजेन्डा निरन्तर गरिराख्यो क्या। होइन, प्रतिगमनलाई त कसले प्रोत्साहन गरेको छ भन्ने कुराको पुष्टि खास गर्नु गरी पर्यो। देश चलाउन 5 वर्ष अधिकार जनताले दिएको हुन्छ होइन। अस्थिरता अहिले मुलुकमा निम्तिएको छ, यो कसो कारणले हो? अब यो प्रश्नै छ यसमा। हालका प्रधानमन्त्री जुन उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो हिजो, उहाँले संसदलाई चिरहरण गर्नुभएको छ, संविधानमाथि प्रहार गर्नुभएको छ। उहाँलाई 5 वर्षको लागि दिएको। पहिले हामीले पार्टीको कथा 2075 साल असोजको महिनामा 3 गते हामीले घोषणा गऱ्यौँ, केन्द्रीय समितिको जुन त्यही पारित के अरे विधान पारित गऱ्यौँ। त्यतिखेर स्पष्ट रूपमा भनेको छ कि अबको हाम्रो बाटो भनेको चाहिँ जनताको जनवाद भनेर हामीले भनेका छौँ। त्यो एउटा सङ्गठनको पार्टीको सङ्गठनको सिद्धान्त हुनेछ, त्यही सिद्धान्त अन्तर्गत हामी जानेछौँ भनेको छ। तर उहाँ एकाएक के गर्न थाल्नुभयो भने यत्रो महामारी भयो, यत्रो महामारीमा जनतालाई जुन किसिमको एउटा सुविधा दिनुपर्ने हो, जुन किसिमको एउटा फेसिलिटी दिनुपर्ने, जुन किसिमको उद्धार गर्नुपर्ने, त्योभन्दा बाहिर गएर त्यतिखेरकै समय उहाँले अध्यादेश ल्याउन सुरु गर्नु। तर तपाईँको पार्टी नेताहरूलाई लागेको आरोप के छ भने त्यो पक्षबाट खास गरी चाहिँ काम गर्न दिएन सरकारलाई, खालि पदको लागि मात्रै बार्गेनिङ भयो, सरकारको मात्रै आलोचना भयो। अध्यक्ष पार्टीमा 2टा अध्यक्ष, पार्टी समीकरण भइसके पनि 2टा पार्टी अध्यक्ष सरकार चलाउने पार्टी चलाउने भनेर सहमति भएको थियो होइन। तर पार्टीको विषयमा माखो तपाईँको पार्टी अध्यक्षले केही माखो मानेन होइन। सुरुमा भएको भनेको त 50-50 चाहिँ सरकारको नेतृत्व गर्ने भन्ने नै थियो। त्यसमा मङ्सिर 4 गते 76 साल मङ्सिर 4 गते बसेको बैठकले 5 वर्ष तपाईँ चलाउनुहोस् भनेर उहाँलाई दिएको हो नि त। 3 वर्ष त उहाँले नीति तथा कार्यक्रम ल्याउनु भयो। कसले दिएको उहाँलाई नीति कार्यक्रममा? कसले चाहिँ उहाँले चाहिँ त्यो विफल बनायो? कसले असहमति जनायो तयारी? सो त पास भएन नीति तथा कार्यक्रम। उहाँलाई कसले रोकेको थियो? उहाँले एकजना व्यक्ति यति धेरै चाहिँ चेप्नुभयो कि त्यो व्यक्ति पार्टीभन्दा परको थिए, गैर राजनीतिक दलका मान्छे थिए ती व्यक्ति। तिनलाई चेप्ने, जे पनि बनाउने तिनलाई चेपिराख्ने, अहिले पनि चेपि नै राख्नु भएको छ। त्यो हो त। कसले उहाँले चाहिँ जे पनि गर्न छुट दिएको छ पार्टीले। काम गर्न कहाँ चाहिँ असहमति भयो त? उहाँलाई कहाँ चाहिँ असहयोग भयो भन्नु पऱ्यो नि त। बैठकमा राख्नु पऱ्यो नि त कुरा। त्यो छलफलै नगर्ने, त्यो बैठकमा कुरै नगर्ने, अन्तिममा आफ्नो सनकका भरमा आफू गल्ती गर्ने, अनि पार्टीले काम गरेर नदिएर भनेर भन्नुहुन्छ। सजिलो बैठकमा भाग्ने, थाई कमिटी बैठकमा भाग्ने, केन्द्रीय समिति त कुरै छोड्यो। उहाँले त भेडा बाख्रा भनेर भनिदिनु भएको छ केन्द्रीय समितिले। पार्टीभित्रको नेताहरूलाई बाइस गरेपछि तपाईँको अहिलेको नेता आलोचना पर्नुभयो। अहिले देश यो अवस्थामा आयो होइन। यस्तो हो, जस्तै उहाँहरूले त सबैलाई समेट्ने नै कोसिस गरि नै रहनु भएको छ। किनभने जस्तै विभिन्न मन्त्रीमण्डलमा धेरै असन्तुष्ट हुनुभयो भन्दाखेरि पछिल्लो चरणमा जस्तै योगेश भट्टराई, घनश्याम भुषाल जो चाहिँ एउटा चर्को रूपले आलोचना गरिरहनु भएको थियो नि, उहाँलाई पनि मन्त्रीमण्डलमा त समेट्नुभयो नि त। आखिर अन्तिममा जो उहाँलाई कृषि मन्त्रालयको जिम्मा दियो, घनश्याम भुषाललाई जिम्मा दियो होइन। तर उहाँले बाहिर बसे जस्तो त सरकारमा काम गर्न त अलिकति गाह्रो त हुँदो रहेछ नि त। र उहाँले कृषि त्यो उखु किसानका आन्दोलन जुन कृषकहरूले गरे नि हो, त्यो कृषकको मागहरूलाई सम्बोधन गर्न सक्नुभयो त? आखिर अवसर त दिनुभएको हो नि त। आन्तरिक रूपमा तपाईँले कसरी चाहिँ नै उहाँले समेट्न सक्नु भएन भन्दै हुनुहुन्छ क्या। जस्तै सबैसँग सरसल्लाह छलफलै गरेर अगाडि बढिरहनु भएको देखेकै छौँ त अहिलेसम्म। ल हेर्नुहोस् है, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले तपाईँको विरोध गर्ने एउटै एजेन्डा भएको छैन। पार्टी समीकरण भइसकेपछि त सहमतिहरू धेरै सहमतिहरू चाहिँ उल्लङ्घन भएको कुराहरू पनि आइरहेको छ बाहिर होइन। यस्तो हो, त्यो सहमति उल्लङ्घन भन्ने कुरा कस्तो हो भन्दाखेरि एउटा हामीले त जस्तै जुन कुरा भयो नि सहमतिको कुरो आयो नि त, जुन हो सहमति प्रणालीमा हामीले 2 अध्यक्ष राख्छौँ नि त, नभए त काहीँ कुनै सिस्टममा पनि 2टा अध्यक्ष हुने कुरा त नरहला। हो त्यही सहमतिमा हामीले जुन भागवण्डा गऱ्यौँ नि, त्यो जस्तै पार्टीमा 60-40 को भागवण्डा भयो र विद्यार्थीमा करिब 55-45 समथिङ त्यस्तै हाराहारीमा करिब 50-50 कै रेसियोमा जुन गयो नि होइन, 50-50 कै रेसियोमा गएको थियो। हो त्यसको आधारलाई पनि त बुझिदिनु पऱ्यो नि त। नभए त चुनावै लडेर को प्रधानमन्त्री बनाउने भन्ने कुरा त्यहाँ बिचमा संसदहरू बिच त भोटिङ गरेर त प्रधानमन्त्री केपी ओलीलाई त बनाएको होइन नि त
होइन सहमति प्रणाली भन्ने अनि त्यसपछि बहुमत र अल्पमतको कुरा गरेर हुन्छ त त्यसलाई एकता प्रदान थियो नि त हामीलाई त पार्टीभित्र सामूहिक छलफल निर्णय त हुनु पर्यो नि त होइन सामूहिक निर्णय त सबैतिर भइरहेछ घेराबन्दीमा परेर हजुर निर्णय गर्दाखेरिको दुष्परिणाम अहिले होइन कतिपय केसमा कस्तो हुन्छ भन्दाखेरि जस्तै छलफल गर्ने भन्ने के हो भन्दाखेरि एउटा सीमित एउटा मूल नेतृत्वका विशेष मान्छेहरूसँग बस्ने कुरा हुन्छ किनभने हाम्रो जुन जनवादी केन्द्रीयता जुन नेपाल कम्युनिस्ट पार्टीको एउटा मूल धार छ होइन जस्तै विचार सुन्ने उहाँहरूसँग छलफलमा जाने तर निर्णय गर्दाखेरि कसले चाहिँ नि देश र देशको लागि हित हुन्छ भन्ने हिसाबले हामीले निर्णय गर्नुपर्छ किनभने सबैलाई सोध्न थाल्यो भने फरक विचार आउँछ नेताहरूमा देशको हित जनताको हित भन्दा पनि आफ्नो हित पद शक्तिको लागि चाहिँ कसरी म अगाडि बढ्न सक्छु र पद कसरी जोगाउन सक्छु भन्ने लडाइँले यो अवस्था केपी ओलीले तपाईँलाई के लाग्छ केपी ओली के पदको लागि लोभी मात्रै भएर बसेका हुन् त उनका त झन् छोराछोरी केही पनि छैन उनीहरूलाई कसैलाई केही गर्नु पनि पर्ने छैन अनि जनताको भ्यू लिनुहोस् न जनताहरू के भनिरहेका छन् त केपी ओली सरकारले गरेका कामहरूमा जस्तै 4 लेनको बाटोहरू सडक फराकिलो हुँदैछ तुइन विस्थापित भएको छ विभिन्न अस्पतालहरूको शिलान्यास भएको छ सबै स्थानीय तहमा होइन शिक्षा क्षेत्रमा पनि सुधारका कार्यक्रमहरू अगाडि बढिरहेका छन् होइन अनि लगायत हरेक हिसाबमा हरेक फिल्डमा त डेभलपमेन्ट भइरहेको अलिअलि त मान्छे त मान्छेमा खुसीको कुरा त छाएको छ शर्मा ओलीले संसद विघटन चाहिँ किन गर्नुहुँदैछ यो विघटन त मैले भने त इन्टरनल जस्तै सहमतिका आधारमा कुराकानी भएको थियो सहमतिका आधारमा हामीले एकता गरेका थियौँ र अहिले अब यदि केपी ओली हुँदै गर्दाखेरि उहाँलाई बहुमत पुर्याउनु थियो भने त पेलेर केन्द्रीय समिति बनाउनु थियो होला नि त तपाईहरुले भन्नुभएको छ यो संसद विघटन प्रतिगमन हो असंवैधानिक हो भनेर भन्नुभएको छ र आन्दोलनरत पनि हुन्छ तपाईले भर्खरै मात्रै आम हडताल पनि गरिसक्नु भएको छ कसरी यो चाहिँ असंवैधानिक हो यो प्रतिगमन कसरी हो अब प्रधानमन्त्री कसरी बन्ने हैन कसरी बन्नुहुन्छ कसरी चाहिँ त्यो मन्त्री परिषद गठन हुन्छ भन्ने कुरा प्रष्ट संविधानमा लेखिएको छ संविधानको धारा 76 ले प्रष्ट भनेको छ त्यसमा 7 वटा बुँदा छन् त्यसमा अपनाइनु पर्ने प्रमुख त्यसका बुँदाहरू छन् हैन अब त्यो कुनै पनि बुँदाहरू नपनाएर उहाँ त संविधान नै नमान्ने कुरा देखिसकेको छ त संविधानको उहाँलाई धारा चाहिँदैन तपाईले भर्खरै देख्नु होला संवैधानिक परिषदका जुन नियुक्ति गर्यो प्रमुखहरूको नियुक्ति गर्ने निकायहरूको त्यसमा विभिन्न धारा भनेको कहाँको धारा हो कस्तो धारा भने राष्ट्रपतिको कार्यालयबाट आएको छ नि एउटा विज्ञप्ति विभिन्न धाराहरू अरे धारै चाहिँदैन उहाँहरूलाई संविधानका धारै उहाँहरूलाई चाहिँ उल्लेख गर्नु पर्दैन अनि त्यो के संवैधानिक हो त उहाँले अति भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेकै हो जनताको लागि नयाँ देशको लागि संसद विघटन गरेकै हो भन्ने कुरा आर्जनजीले भर्खरै भन्नुभयो पदको लागि म के रे प्रधानमन्त्री त्यस्तो हुनुहुन्न भन्नुभयो उहाँ पदकै लागि चाहिँ बरु संसद विघटन गरी चाहिँ यस्तो संविधानमाथि कु गरी पदकै लागि चाहिँ प्रधानमन्त्री भइराख्नु पर्ने तर अति भयो अरे नि त अति भइसकेपछि केमा अति भयो भन्नु पर्यो नि त पार्टीको बैठकमा जानु पर्यो काम गर्न दिएन तपाईको कसरी काम गर्न दिएन मैले भने नि नीति तथा कार्यक्रम गरेर घेराबन्दीमा पारियो प्रधानमन्त्रीलाई भन्ने कुरा पहिलो कुरा प्रश्न छ हेर्नुहोस् है म क्रमशः अलिकति सुनिदिनुहोस् उहाँ बैठकमा नजाने उहाँ बरु व्यक्तिगतको घरमा व्यक्तिको घर घर भेट्न जाने तपाईको नेता पनि बैठकमा जानु भएको छैन धेरै जस्तो सजिलै बैठकमा फेस गर्न सक्नु पर्यो नि त थाई कमिटीको बैठकमा चाहिँ फेस गर्न सक्नु पर्यो नि त जानु पर्यो नि त बैठकमा उहाँले जुन पार्टीभित्रको चाहिँ दस्तावेज आयो फरक मत आयो त्यो फरक मतलाई उहाँले कदर गर्न सक्नु पर्यो नि उहाँले त्यसको जवाफ दिनुभयो त्यसपछि बहस हुँदै थियो त्यति मात्रै नभएर त्यो दुईटा दस्तावेजहरू आइसकेपछि उहाँले आरोपपत्र बनाउनुहुन्छ दस्तावेजलाई अझै त्यति मात्रै भएन त्यस्तो फरक मत आयो भने त्यसलाई बहस गर्दा हुन्थ्यो नि त आफ्नो झ्वाक चलो भन्दा संविधानमाथि प्रहार गरिदिने दर्शक महानुभावहरू अहिले हामी औजार विशेष कुराकानीमा छौँ र यो औजार विशेष कुराकानीमा विद्यार्थी नेता द्वय अनरासी विका खेम रणपहेली र आर्जन वाग्लेसँग रहेर यो विशेष कुराकानी गर्दैछौँ अब यो अवस्थाले तपाईँहरू संसद पुनर्स्थापना गर्नुपर्छ भनेर आन्दोलनरत हुनुहुन्छ अब यता आर्जनजीको पार्टी समूह चुनावमा जानुपर्छ भन्दैछ अब के होला अनि यो यस्तो छ अब जस्तै जुन हिसाबले एउटा भने नि व्यक्तिगत स्वार्थका कारण जुन हिसाबले प्रधानमन्त्रीले जुन बाध्यकारी कदम उठाउनु पर्यो नि होइन संसद विघटन
अब त के भयो भन्दाखेरि अब बाध्यकारी भन्दा पनि मन परि गरेको भन्ने आरोप छ। होइन यो यस्तो छ त्यसलाई मन परेको रूपमा लिनु भएन किनभने जस्तो संसद विघटन गर्नु हुँदैन भन्ने पनि जस्तै कुन धारामा लेखेको छ संविधानको त्यो होइन हिजो मात्रै प्रधान न्यायाधीशले चाहिँ भनिसक्नु भएको छ कुन धारामा संसद विघटन गरेको भन्दाखेरि खोइ मलाई थाहै छैन भन्दाखेरि त्यहाँ बहस चल्दाखेरि संसद विघटन गर्नु हुँदैन कुन धारामा उल्लेख गरेको छ प्रधान न्यायाधीशले कुन धारामा प्रधानमन्त्रीले संसद विघटन गरेको भन्ने कुरा थाहै छैन प्रधान न्यायाधीशले कुन धाराले गर्नुभयो। होइन त्यो यस्तो हो मैले भनिहालेँ नि जस्तै हामीले जनताले दिएको म्यान्डेट जुन छ होइन जुन संसद हिसाबले जस्तै इन्टरनल छलफलमा पनि केपी ओलीलाई 5 वर्ष नै चलाउने दिने भनेर भनिसकेको अवस्थामा होइन अब चाहिँ नि एउटा देशले स्थिरता प्राप्त गरिरहेको अवस्थामा विकास निर्माणले गति लिइरहेको अवस्थामा अहिले स्थिरता छ भनेर दाबी गर्नुहुन्छ तपाईँ। होइन स्थिरता त थियो अस्थिरता त नेपाल बन्द गर्नु स्थिरताको कदम हो। मान्छेले यहाँ दुनियाँ होटल व्यवसाय जुन कोरोनाले थलिएर केही आम्दानी हुन्छ कि भनेर बल्ल तल्ल तङ्ग्रिरहेको अवस्थामा नेपाल बन्द गरिदिने विभिन्न ठाउँमा तातो तेल खन्याइदिने अनि विभिन्न ठाउँमा चाहिँ नि गाडी चाहिँ नि बन्द गरिदिने अस्पतालमा अवरोध पुर्याउने अनि गरिसकेपछि उहाँहरू सडक तर कसलाई असर पर्यो जस्तोसुकै संवैधानिक भने पनि उहाँले आन्दोलनका कार्यक्रमहरू त गर्नु भएको थियो कम्तीमा नेपाल बन्द चाहिँ अब चाहिँ नगरौँ न भनेर भन्दाखेरि त यो त विभिन्न विदेशी चलखेलमा भइरहेका कुराहरू। नेपाल बन्द प्रसङ्ग आयो नेपाल बन्दमा धेरै दुःख पाए जनताले तपाईँले एक दिने आम हडताल गर्नुभयो होइन तर तपाईँकै पार्टीका नेता प्रचण्ड गाडी चढेर पुग्नु भएको छ यो के हो यो नौटङ्की। अब जनतालाई चाहिँ शाक्ति दिने नेता चाहिँ गाडी चढेर हिँड्दा हुने होइन अलिकति अब कस्तो छ भने नेताको सुरक्षाको कुरालाई पनि हेर्नुपर्छ होइन। मेरो पनि के चाहिँ भने जनताको सुरक्षा अहिले पनि प्रश्न के चाहिँ भनेको छ भने मैले अब प्रचण्डको मलाई प्रश्न गर्नुभयो माधव नेपालको प्रश्न मलाई गर्ने र उता चाहिँ केपीको मात्रै प्रश्न गर्ने भन्दा पनि अहिले जो बन्दको कुराको सवालको कुरा गर्दा हो भने चाहिँ त्यो हामीले सबैले स्वीकार्नुपर्छ। हामीले त्यति टाइट पनि गरेका थियौँ। उहाँले जसरी आरोप लाउँदै हुन्छ नि कि हामीले संविधानमाथि जुन तरिकाले कारण भइसकेपछि नेपाली जनताले सुख पाउँछन् भन्ने कुरा थियो नि त्यो नभइसकेपछि उहाँले गरेर गलत कुरालाई हामीले थपडी लाउँदै बन्दै नगर्दै हुन्थ्यो सबै कुरा समर्थन गर्दै भन्ने उहाँले चाहनुहुन्छ। हिजै मात्रै तपाईँको प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष रहेको हिजै मात्रै आम सभा हो काठमाडौँमा त्यसमा पनि जनताले धेरै दुःख पाए शाक्ति पाए। काठमाडौँ जस्तो भिडमा जनताको लागि चाहिँ हित गर्ने भन्दा पनि जनतालाई चाहिँ दुःख दिने काम गर्यो। हिजै मात्रै त्यो त्यसको टिक्का टिप्पणी आलोचनाहरू भइसकेको छ। होइन त्यो आलोचना नेपाल बन्द गरेर चाहिँ जनताले दुःख पाए भन्नुभयो तपाईँले तर हिजोको कार्यक्रम पनि जनताले धेरै होइन त्यो भनेको एउटा विभिन्न सङ्गठनको होइन विभिन्न राजनीतिक दलको एउटा अभियान हुन्छ त्यो अन्तर्गतै भएको कुरा हुनसक्छ त्यो वामसभा भनेको। त्यसले मैले भने नि त त्यसमा कहाँ कहाँ असहज पर्छ भन्ने हिसाबले पनि त्यहाँ बाटोहरूको त्यो हामी जुन बाटोमा बसेका थियौँ अल्टरनेटिभ वेहरूले पनि हामीले त्यहाँ चाहिँ नि गरिएको थियो। तर नेपाल बन्दमा त्यहाँ त नेपाल बन्द भनेको त के हुन्छ भने नि जबरजस्ती त्यो भनेको त तपाईँको जबरजस्ती चाहिँ नि रोक्ने पास भइसकेको गाडीलाई पनि ढुङ्गामुढा गर्ने ढुङ्गामुढा प्रहार गर्ने। यहीँ तपाईँको भानुचोकमै हामीले अस्ति भिडियो देख्यौँ होइन मजदुरहरूले प्रतिकारमा पनि उत्रिनु भएको छ अनि एउटा तातो तेल खनाइएको छ एउटा काम गर्ने श्रमजीवी मजदुरलाई तातो तेल खनाउनु कतिसम्मको न्यायपूर्ण कुरा हुन्छ। सडक तताउने केका लागि जनतालाई चाहिँ हित गर्ने अधिकार जनताको लागि सुविधा दिने भन्ने अनि जनताले तपाईँहरू सभा कार्यक्रम आन्दोलन गरेर चाहिँ दुःख दिने होइन फ्रन्टलाइनमा तपाईँहरू विद्यार्थी नेताहरू नै अगाडि बढ्नुहुन्छ यस्तो कार्यक्रम होइन। यस्तो हुन्छ अब त्यो चाहिँ कस्तो हुन्छ भने एउटा सभा गर्ने एउटा चुनावी घोषणा सभा भन्ने हुन्छ चुनाव हुन्छ वैशाखमा चुनाव हुन्छ प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ चुनावमा सहभागी नहुने हुँदैन भनेर चाहिँ तपाईँहरूलाई नेपालमा संसद पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ कुरिने हुन्छ। अब के हुन्छ मुलुक संसद पुनर्स्थापना हुन्छ यी भएका सबै कर्तृत्वहरू छन् नि गलत क्रियाकलापहरू यी सबै खारेज हुन्छन्। यदि संसद पुनर्स्थापना भएन चुनाव पनि भएन भने सङ्कटकाल लाग्छ मुलुकमा भनेर चाहिँ त्यस्ता शङ्काहरू व्यक्त भइसकेका छन् र सेनाले पनि त्यही देखाउँछ। बेला बेला सेना निस्किने अहिलेसम्म सेना त्यसरी निस्केकै अभ्यास थिएन होइन सेनाहरू निस्किरहेको छ। तपाईँहरू साइबर सेना भनेर चाहिँ एउटा चाहिँ कुनै ग्रुपै चलाउनु भएको छ यो के भइरहेछ
होइन यस्तो हो के हो यो साइबर सेना भने? अब बेला बेला सेना किन बाहिर निस्किन्छ? सेना निस्किने कुरा त अब त्यो उनीहरू जनता त आतङ्कित हुन्छ नि। बस्ने भनेको सम्बन्धित गढहरूमा बस्ने हुन्छ। अब नेपाली सेनाको अब आन्तरिक रणनीति के कसो हो अब त्यो चाहिँ अब मलाई पनि त्यसमा त्यो खासै जानकार भएन। अब उनीहरूको यो आन्तरिक साइबर सेना रणनीति भन्यो, यो होइन, साइबर सेना सेना के हो? भक्तरबन्द गाडीहरूको कुरा अब किन निस्के, अब उनीहरूको गणको कुराहरू होला, त्यहाँभित्री नियमको कुरा होला, अथवा कुन ठाउँबाट त्यो जस्तै तपाईँहरूको विभिन्न राष्ट्रिय दिवसहरूमा पनि अब त्यो एउटा घोडे जात्राहरूमा पनि अहिलेसम्म त थाहा थिएन, तर यो विशेष सङ्कटमा त पनि माघ 19 गते सेना बाहिर होइन त्यो त हिजो पनि त केपी ओलीले सम्बोधन गर्दाखेरि कतिले के पनि शङ्का गर्यो भने अब चाहिँ यो हिन्दू राज्य बनाउँदैछ केपी ओली सरकारले, अनि त्यसपछि सङ्कटकाल लाउने घोषणा गर्दैछ अरे भनेर त अलिअलि त हल्ला त भिजाइयो नि त। सङ्कटकाल अझै पनि हल्ला त सङ्कटकाल भिजाइयो लाग्छ नि त, भनिँदैछ। तर अब त्यो त भएन नि सङ्कटकाल त। लाग्छ कि लाग्दैन? होइन, सङ्कटकाल त एकदम विशेष परिस्थितिमा लाग्नुपर्ने, त्यसका पनि विभिन्न परिस्थिति हुन्छ नि त। कुनै प्राकृतिक प्रकोपले पुरै देशलाई नोक्सान पुर्याउँदा, अथवा कुनै एउटा वितण्ड मचिँदा, राजनीतिक रूपले पनि होइन अलिकति देशले थेग्नै नसक्ने, जनतालाई अलिकति गाह्रै अवस्था रह्यो भने त लाग्न सक्ने त्यो अवस्था हुन्छ। तर अहिलेसम्म त्यो देशले थेग्नै नसक्ने अवस्था त पुगिसकेका छैन नि त। अब सङ्कटकालको अवस्था हिजै घोषणा गर्छु भनेर सबै कुर्लिरहेका थिए। चुनाव पनि सम्भव छैन, निर्वाचन आयोगले नै भनिसकेको छ। अब संसद पुनर्स्थापना हुने सम्भावना पनि कम छ। यता पार्टी सरकार चलाउने नेतृत्वले संसद पुनर्स्थापना गराउने कुनै अभिलाषाहरू देखाइरहेको छैन। अब मुलुक चाहिँ सङ्कटमा जान्छ भनेर चाहिँ जनताहरूको बुझाइ छ। मुलुक त बर्बादीतिर जान्छ। अब हाम्रो देश नेपालमा जतिसुकै तानासाहरू, जति पनि तानासारी जन्मिएका छन्, ती तानासारी सडकबाट चाहिँ फालिएका छन्, गुणा टेकेका छन्। त्यसले लागेका श्रीपेजहरू चाहिँ जनताले फुटबल खेलेका छन्, यो कुरो प्रष्ट छ। त्यसैले गर्दाखेरि संसद पुनर्स्थापना हुन्छ विश्वास छ हामीमा, किनकि कुनै आधार छैन कि संसद विघटन हुन्छ भनेर। त्यो संविधानले प्रष्ट बनाएको छ। त्यो संविधान बन्दै गर्दाखेरि भएका बहसका विषयहरू पनि अहिले सार्वजनिक भएका छन्। यसरी फेरि पनि हिजो भएका 52 सालमा भएका 51 सालमा भएका विभिन्न घटनाहरूले आधार मानेर चाहिँ अहिले संविधानमा त्यो कुरा प्रष्ट लेखेको छ। फेरि यस्तो सङ्कट पैदा नहोस् भनेर गरिएको छ। अब हामी कार्यक्रमको अन्त्य चरणमा आइसकेका छौँ। तपाईँहरू विद्यार्थी नेता होइन, बौद्धिक क्षेत्रको सङ्गठनको नेता हुनुहुन्छ। अब जनतालाई त्यो दुःख, त्यो भय, त्यो त्रास, त्यो सङ्कटबाट बचाउन तपाईँहरू एकदम छातीमा हात राखेर भनिदिनुहोस्, तपाईँहरूको भूमिका के हुन्छ? अब अहिले जुन किसिमको विधान मान्ने नमान्ने, विधि प्रक्रिया मान्ने नमान्ने, संविधान मान्ने नमान्ने, होइन मैले भन्दैछु, मान्ने नमान्ने बिचको जुन एउटा डिबेट भइरहेको छ, अहिले छट्टै हेर्दाखेरि चाहिँ यो साँच्चै सङ्कट पैदा हुन्छ कि जस्तो देखिन्छ। अब त्यसमा तपाईँहरूको भूमिका के हुन्छ? तर अब हामी के गर्छौँ भने उहाँलाई विधान मान्ने ठाउँमा ल्याउँछौँ। उहाँले विधान मान्नुपर्छ। उहाँले नै बनाएको, उहाँहरू नै बसेर हस्ताक्षर गरेको विधान, उहाँहरू नै बसेर बनाइएको संविधानमाथि प्रहार गर्दाखेरि उहाँलाई त्यो ठाउँमा ल्याइन्छ। भनेपछि तपाईँहरू संसद पुनर्स्थापना गर्ने हुन्छ। पक्षमा हुनुहुन्छ। अब मैले फेरि तपाईँलाई जोडेँ अन्त्यमा, अब यो दुर्घटनाबाट बच्न, जनता भय त्रासमा जुन छन् नि, यस्तो अवस्थामा तपाईँहरू जस्तो विद्यार्थी नेताको भूमिका के हुन्छ देशलाई बचाउन? देशलाई बचाउनको निम्ति अब हामी विद्यार्थी भए पनि हामी यो देशको नेपाली जनता नै हौँ होइन। अब जुन हिसाबले चुनावको घोषणा भएको छ वैशाख 15 र 17मा हो, अब चाहिँ हामीले पनि के खबरदारी गर्नुपर्छ भने हामी सचेत भएर चुनावमा जानुपर्छ। किनभने चुनावमा भनेको त हुँदैन भनिसकेको छ, सम्भव होइन। अब समय नै अपुग्छ। होइन, यस्तो छ अब जबरजस्ती राजा ज्ञानेन्द्रले पनि चुनाव त गराएको हो नि त। होइन, त्यो त जनतामा जाने कुरामा त अब त्यो जनतामा जाने कुरामा हामीले कहिले पनि उ गर्नु हुँदैन। नेपालकै संविधानको तपाईँले नेपालको संविधानमै व्यवस्था भएको छ। विधि विधान र संविधानको दायराभित्र तपाईँहरू आउने कि नआउने, चुनावै मात्रै गरेर जाने भने त मुलुक त बर्बादीतर्फ जान्छ। होइन, यस्तो छ नि त। अब यस्तो हो नि त। अब हामी विधि विधानकै वकालत गरिरहेका छौँ होइन। जस्तै उहाँहरूले पनि जुन विधि विधान भनिरहनु भएको छ, उहाँहरूले विधि विधान त हरेक ठाउँमा त मिचिरहनु भएको छ त। नेपाल बन्द नगर्ने भनेर सहमति पनि गर्नुहुन्छ, उहाँले त्यही गर्नुहुन्छ होइन। अब जनतालाई दुःख दिने, शास्ति दिने काम गरिरहनु भएको छ। यहीँनिर आरोप प्रत्यारोप भन्दा नि अब हजुर एउटा सचेत विद्यार्थी नागरिकको हैसियतले मुलुकलाई बर्बादीतर्फ जानबाट बचाउन तपाईँहरूको भूमिका के हुन्छ? त्यति मात्रै प्रश्न हो। होइन, अब यो विषयमा के हुन्छ भन्दाखेरि जस्तै हामी सचेत विद्यार्थी हौँ। हामीले
जस्तै शैक्षिक स्तरलाई उजागर गर्न पनि लागिरहेका छौँ। हामीले जनतालाई सचेत नेताहरूलाई बनाउनु खबरदारी गरे तपाईँको भूमिका हुन्छ कि हुँदैन? होइन, त्यो त हामी निरन्तर नेताहरूलाई त खबरदारी गर्ने कुराहरूमा त त्यो त कुनै शङ्कै रहेन। त्यसमा त हामीले हाम्रो समय अवधि सकिसकेको छ। यहाँहरू दुवैजनालाई औजार विशेषको यो कुराकानीमा समय दिनुभयो, धन्यवाद। हजुर, यहाँलाई पनि धन्यवाद। हाम्रो समसामयिक विषयलाई अहिलेको जुन एउटा भइरहेको समसामयिक विषयलाई यहाँ बहस गरेर ल्याइदिनु भयो। औजार टिभी सम्पूर्णलाई धन्यवाद। अहिले हामी औजार विशेष कुराकानी गर्दै थियौँ अनुराग शिविरका विद्यार्थी नेताद्वय खेम रण पैली र आर्जन वाग्देसँग। अब भने कार्यक्रम औजार विशेष कुराकानीबाट म कार्यक्रम प्रस्तुता रणध्वज लुहार पनि क्यामेराम्यान दीपक लिम्बूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार।